नयाँ वर्षको शुभकामना हजुरलाई। हजुरलाई पनि हिजै भन्या हो तर आज पनि नयाँ वर्षको शुभकामना। आज नयाँ वर्ष भावनाले फेरि बोल्न भनेको। हजुर हजुर हुन्छ हस् हजुरलाई पनि सबैजनालाई सबैजनालाई ल हामी अस्ति कति पढ्या थियौँ हामीले कर्म मात्र निर्माण गरे होइन शिशिर गुरु त्यही अपवित्र वास्तवमा पुगेका थियौँ हामी अपवित्र पवित्रमा पुगेका थियौँ है। अब अर्को स्थान भनौँ त्यसपछि अब मसँग यहाँ किताबहरू तीन चारवटा किताब छन् रुद्रीका होइन। अब यो नौकथा पनि छ अनि तपाईँको यो प्रणाम दाहालको किताब पनि छ अनि यो अर्को एउटा मधुसूदन त्रिवेदीको किताब पनि छ। कुन किताबबाट गरौँ भनौँ ल रुद्री त छ क्लासको किताबमा छ कि हाम्रो हजुर होइन छ कक्षाको छ तर मसँग छ कक्षाको किताब चाहिँ छैन मसँग चाहिँ नौ कक्षाको किताब छ। नौमा पनि रुद्री छ छैन किताबमा छ मसँग मसँग पनि नौको पनि मसँग पनि नौको पनि छ हजुर यो मान्छेको चित्र भएको नौ कक्षाको छ नौ कक्षाको चित्र हजुर नौ कक्षाको हजुर एकैछिन पुग्नु है त हेर्दैछु नौ कक्षाको तपाईँको 72 पेज नम्बरमा छ मेरो अर्कै हो त्यो तपाईँको अर्कै मेरो अर्कै पहिलेको किताबहरू रहेछ क्या फरक एउटा व्यावसायिक भयो एउटा के भन्छ एउटा व्यवसायिकमा चाहिँ नौ किताब भएपछि 6, 7, 8, 9, 10 कुनै पनि किन्न परेन क्या त्यही दुइटामा सबै छ व्यवसायिकमा चाहिँ नौ र दसको हजुर त्यसमा रुद्री पनि छ अग्नि स्थापना पनि छ सबै पूजा विधि छ त्यो दुइटा नौ र दसमा सबै छ सात त्यताबाट आउँदाखेरि दुइटा किताब मलाई ल्याइदिनु पर्यो हजुर लाग्यो शुल्क म टक्रेमा हजुर सञ्जीव गुरु व्यावसायिक छैन खालि यो मात्रै छ वेद विद्या यो बालबोधनीको रुद्रीको किताब छ गुरु हजुर बालबोधनीको रुद्रीको किताब छ कि ए होइन जुनै भयो नि फरक पर्दैन होइन रुद्राभिषेक नै हो होइन रुद्री अष्टाध्याय नै हो फरक पर्दैन हामीलाई रुद्री र त्यो रुद्री 8 रुद्रीको अध्याय र पढ्नु पर्ने र अनि तपाईँको खालि पूजाविधि उत्तराङ्ग र पूर्वाङ्ग भए पुगिहाल्यो नि अरू त के नै चाहिने हो र हामीलाई चाहिने भने त्यति नै हो। अनि तपाईँको यो मैले मधुसूदनको किताब चाहिँ तपाईँहरूलाई किन देखाएको भन्दा यसमा चाहिँ तपाईँको जस्तो कक्षागतमा भन्दा पनि अझै अलिकति तपाईँको केही कुराहरू बढी राखेको छ कि कक्षागतमा चाहिँ तपाईँको यो अस्ति हामीलाई नारायण गुरुले पढाउँदाखेरि हजुर त्यो हो त्यो पनि हो तर मसँग चाहिँ यो खालको छ तपाईँको। अनि यस्तो मैले चाहिँ यो मधुसूदनको किताब चाहिँ किन भनेको भन्दाखेरि यो तपाईँको अस्ति हामीलाई नारायण गुरुले त्यो जातकर्म अनि अरू अरू पढाउँदा पनि त्यसमा चाहिँ तपाईँहरू पहिला जानिसक्नु भएको भएर यसमा चाहिँ यसरी छोटो छोटोमा राखिदिएको छ भन्नुभएको थियो नि हजुर नजानेको मान्छेहरूलाई त तपाईँको त्यो किताब त अलि यो कक्षागत त अलिकति गाह्रो पर्छ नि त हामीलाई त त्यति पढ्न आइसकेको छैन नि। अनि यो मधुसूदनकोमा चाहिँ तपाईँको उसले प्रश्नसँग सबै कुरा एदेखि जेडसम्म सबै हालिदिया हुन्छ नि त
अनि हामीलाई अलिकति अब नजानेमा व्यक्तिलाई यो सजिलो हुने खालको भएको भएर अनि यसबाट पढ्दा चाहिँ धेरै उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले पनि कुनै बेला यही यही लगेर काम गरे हो कैलाश दाहालको पनि नेपालीमा पनि यसो गर्नुहोस् भनेर भनेछ। हजुर भनेछ भनेछ एकदम त्यही हो। अनि के अब यो हामी मधुसूदनबाटै अगाडि बढौँ कि कक्षागत नै हेरौँ त हुन्छ हस् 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 त्यस भए मधुसूदनबाटै जाउँ होला ल हस् हस् ल मधुसूदनबाटै जाउँ है त हामी त्यसपछि अपवित्र पवित्रमा पढिसक्यौँ है त्यसपछि पवित्र धारणम भनेको छ यहाँ पवित्र धारणम भनेको औँठी लाउने पवित्र धारण गर्ने मन्त्र भनिदिएको छ होइन तपाईँको यसको मन्त्र तपाईँहरूसँग छ भने छ नत्र म पढेर सुनाइदिन्छु हजुर कुनैमा राखेको होला कुनैमा नराखेको होला कुनैमा अगाडि होला कुनैमा पछाडि होला तर त्यो नयाँ किताबहरूमा त राखेको हुन्छ त्यो कक्षागतमा चाहिँ छैन फेरि यसमा पवित्र धारणको मन्त्र छ ए छ छ है पढ्नु त ल तपाईँले नै पढ्नु ओम पवित्रेस्थो वैष्णव्यो सवितुर्व प्रसव उत्पिन्नाम छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः पश्यति पवित्र पते अलि छोड्नु भयो यति मात्रै छ मेरो मात्र हुन्छ हस् त्यति नै बोले पनि फरक पर्दैन पश्यति पवित्र पते पवित्र पुत्रस्य जत काम पुने तच्छकेयम् यो छ क्लासको किताबमै छ त त्यति मन्त्र पढेपछि त्यसैमा छ पवित्र धारण भने औठी लाउने भने त्यो पढिदिने ब्राह्मणले त्यो पढ्ने अनि यजमानलाई पवित्र धारण गर्नुहोस् भन्ने होइन औठी लगाए त्यसपछि सर्स्यौँ छर्किने राय सर्स्यौँ हुन्छ नि एउटा त्यो क्रम चाहिँ लेख्नै पर्ने भयो मैले हुन्छ लेख्नु न तपाईँ लेख्नु लेख्नु कर्मपात्र होइन हजुर कर्मपात्र दामोदर गुरुलाई एउटा कुरा भने हजुरसँग कुन किताब छ रुद्रीको कैलाश दाहालको किताब छ भने होइन कैलाश दाहालको पनि छ क्लासको पनि छ नौ क्लास पनि छ ल त्यसपछि कैलाश दाहालको किताबमै हेर्नुहोस् त्यो क्रम टिप्नु पर्ने सूर्यली एकचोटि त्यो पाना पल्टाउँदै जानुहोस् त्यो अन्तर्गत सञ्जीवले जे भन्ने हुन्छ त्यो सरेर मिल्दै जान्छ कि क्रम हामी होइन त्यहाँ यहाँ के मिलेन भने अब पहिला यहाँ अब उसो पछि पवित्र ऊ के करपात्र निर्माण पछि शङ्ख घण्टा पूजन भनिदियो यहाँ तुरुन्तै होइन त्यो त केही फरक पर्दैन गुरु होइन तपाईँको कुनैमा चाहिँ पहिल्यै शङ्ख घण्टा राखेको हुन्छ कुनैमा यो के अरे ब्राह्मण वर्णन गरेपछि पनि शङ्ख घण्टा भनेर राखेको हुन्छ त्यो त यताउता भएर केही फरक पर्दैन तपाईँको त्यो त्यो कुराले केही फरक पार्दैन तपाईँको जुन मेन मेन कुरा हुन्छ त्यो चाहिँ सिरियली भयो भने भइहाल्यो ठिकै छ उसो भएदेखि त यहाँ ठिकै छ अरू त सिरियल नै छ त्यही पुस्तकको सुरुदेखि क्रमशः जाँदै गर्दाखेरि शङ्ख घण्टा तपाईँले जुन पुस्तक लिएर जानुहुन्छ त्यही अनुसार हामी बढ्ने हो अगाडि बढ्ने त्यो पुस्तकमा जे छ त्यही अनुसार जाने हो जस्तो त्यसमा पहिला शङ्ख घण्टा छ यसमा चाहिँ तपाईँको पहिला पवित्र धारणा भनिदिएको छ त्यो त्यो अनुसार बढ्दा हुन्छ केही फरक पर्दैन पूजा विधि त त्यही सेम नै हो यो बालबोधनीमा कर्मपात्र पछि पञ्चगव्य विधि छ हो त्यो यसमा पहिला पञ्चगव्य विधि राखेको छ त्यो फरक पर्दैन होइन त्यही फरक पर्दैन त्यो त्यो त्यही हो सिरियल्ली नै नभए पनि तलमाथि अब त्यो किताब लेख्ने मान्छे अनुसार किताब लेख्ने मान्छे अनुसार फरक पर्यो त्यसपछि अब एकजनाले सर्सु छर्ने मन्त्र पढ्नु ल अपसर्पन्तु त्यही भूता हजुर हुन्छ हस् ओम अपसर्पन्तु ए भूता ए भूता भूमिमा श्रिता जे भूता विघ्नकर्ता रस्ते नश्यन्तु शिवाज्ञया ओम अप्रा अपक्रामन्तु भूतानि पिचासः सर्वतो दिशं सर्वे खाम विरोधेन शिवकर्म शिवकर्म समारभे त्यसपछि त्यो सर्स्यौँ छर्ने शङ्ख घण्टा बजाउने त्यो भयो होइन
त्यसपछि प्रायश्चित गोदान भनेको छ होइन. तर मैले के गर्ने गरेको छु भन्दाखेरि म चाहिँ आचमन गर्ने बित्तिकै तपाईँको पहिला गणेशको प्रार्थना गराइदिन्छु, त्यो दियो अक्षता फुल लिन लगाउने अनि गणेशको तपाईँको गणानन्द होइन वक्रतुण्ड महाकाय यिनीहरू पढेर गणेशमा फुल चढाएर अनि त्यसपछि अरू गराउने गरेको छु, करमपात्रहरू बनाउने यताउता. अनि अब हाम्रो प्रायश्चित गोदान आयो होइन, अब गोदान पढौँ. ए सञ्जीव गुरु, गणेशलाई स्थापना नगरिकन गणेशको प्रार्थना गरिदिने होइन, सुरुमा के अरे गणेशको नाम लिएर पूजा सुरु गर्नु भने भएर त्यो सुरुमा गर्दै गणपति वन्दना हो, नाम लिएको भनिदिनु न, गणेशको नाम लिएको भनिदिए पनि भन्नु, त्यो गरेर अलिकति त्यो भयो नि विघ्न वार्ता विघ्न बाधा नआओस् भन्ने हिसाबले त्यो. अब गोदान है त अप्रायश्चित गोदान हामी स्वस्ति वाचन छुट्या हो गुरु हजुर होइन, यो किताबमा पहिला स्वस्ति वाचन यसमा राखेको छ होइन, स्वस्ति वाचन यो गोदान पछि चाहिँ छ, स्वस्ति वाचन मानवभद्र नै राखेको छ. मैले स्क्रिनमा पनि शेयर गरिदिएको छु ल, प्रायश्चित गोदान हेर्नुहोस् हजुर. अब गोदान पढौँ त. ए सञ्जीव गुरु हजुर, अघि एउटा हामीहरूको प्रतिज्ञा संकल्प अगाडि कि ऊ चाहिँ गोदान अगाडि प्रायश्चित गोदान अगाडि भनेर भन्ने विषयमा चाहिँ चर्चा चलेको थियो होइन, त्यसमा मैले चाहिँ मत राखेँ पहिला चाहिँ प्रायश्चित गोदान त्यसपछि प्रतिज्ञा संकल्प, किनभनेदेखि यो ऊ चाहिँ हामीहरूको चाहिँ अपवित्र शरीरलाई पवित्र बनाएर मात्रै प्रतिज्ञा गर्नुपर्छ भनेर भन्ने मेरो चाहिँ ऊ रह्यो. तर यहाँ किताबमा पनि पहिला प्रतिज्ञा संकल्प पछि त्यसपछि अनि फेरि प्रायश्चित गोदान रहेछ होइन, त्यो के गर्ने गरेको छ तपाईँले? प्रायश्चित गोदान पहिला शरीर शुद्धि नभइकन त अरू कुरा गर्ने कुरै भएन. हो मेरो मात्र तपाईँकोमा त हो, तर यहाँ किताबमा चाहिँ पहिला प्रतिज्ञा संकल्प त्यसपछि प्रायश्चित गोदान रहेछ क्या. तर यसमा चाहिँ तपाईँको संकल्प भनेर छुट्टै संकल्प त छैन होइन, तपाईँको गोदान गरेपछि जुन तपाईँले संकल्प भन्नुभयो नि त्यसमा चाहिँ तपाईँको ब्राह्मण वर्णमै त्यो संकल्प हुन्छ, वर्ण पुण्य वाचन हुन्छ नि, त्यसमा नै त्यो संकल्प गरेर गर्नुपर्ने हुन्छ, छुट्टै संकल्प चाहिँ राखेको छैन. अब त्यसको गोदान सुरु गरौँ ल, एकजनाले पहिला सुरु यो गोदानलाई पूजा गर्ने पढ्नुहोस्, नमो गोव्य. ल मैले पढेँ है त हजुर. हुन्छ, हरि ओम नमो गोव्य श्रीमती भ्य सौरभ्य इभ्य ए वच नमो ब्रह्म सुताभ्य पवित्राभ्यो नमो नम ओम इरावती धेनमति भूत गु सूय बसिनी मनवे दशस्य व्यस्कब नारोदसी विष्णवे ते दाधर्थ पृथ्वी मवितो मयूखै स्वाहा. ओम गवै नमः, गौरूप द्रेभ्यो नमः, गन्धा क्षत पुष्पादि समर्पयामि नमस्कारोमि. नमस्कार गर्नुहोस् भन्ने हजुर. अब हजुर, अब ब्राह्मणलाई टिका लगाइदिने भन्यो होइन, अब यसमा चाहिँ तपाईँको यजमानले नमो ब्रह्मण्य देवाय पढ्नु पर्यो हजुर. तपाईँलाई आउँछ नि नमो ब्रह्मण्य देवाय, यजमानले आउँदैन भने आफैले पढिदिनु पर्ने हुन्छ. यजमानले नमो ब्रह्मण्य देवाय, उसले चाहिँ ब्राह्मणले चाहिँ आकृष्ण गर्दछ होइन हजुर, आकृष्ण पढे पनि भयो अनि तपाईँको अर्को पढ्दा पनि हुन्छ. ए नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय छ जगत हिताय कृष्णाय. यजमानले आउँदैन भने त्यो मन्त्र बाहुनले पढ्दै पनि भयो, आफैले पढ्नु पर्छ हजुर. आउँदैन आउँदैन नि त यजमानहरू, सबैलाई आउँदैन. तपाईँको कोही कोहीले ब्राह्मणहरू नै हुनुहुन्छ भने चाहिँ आउन सक्छ हजुर, त्यो सामान्य मन्त्र भा भएर आउन सक्छ, नत्र तपाईँको आफूले नै पढिदिनु पर्ने हुन्छ हजुर. अनि तपाईँको हामीले उनीहरूले ब्राह्मण यजमानले ब्राह्मणलाई टिका लगाइदिँदा ब्राह्मणले पढ्ने चाहिँ आकाश पतिदम तोयम यथा गच्छन्ति सागर सर्वदेवम नमस्कारम केशवम प्रति गच्छति भने त्यो चाहिँ पढ्नु पर्ने हुन्छ. होइन त्यो हुँदैन, त्यो जान्नु पर्ने हुन्छ आफैले. ए हजुर, अब यो ब्राह्मण सम्पूजयतको चाहिँ मन्त्र एकजनाले पढाउनु त, यो आकृष्ण पढे नि हुन्छ, नमो ब्रह्मण्य देवाय पढे नि हुन्छ. ल पढ्नुहोस्. ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः.
त्यो भयो होइन ब्राह्मणलाई टिका लगाइदियो त्यसपछि तर्पणम भनेको छ त्यसमा चाहिँ करम पात्रबाट तिनवटा टुक्रा कुश लिएर अनि गोदानमा चोपेर भैमा छर्किनु पर्यो होइन जललाई त्यसपछि यो पढ्नु पर्यो मनोमय तर्प यता अब यो पढिदिन्छु है हरियो मनमे तर्पयेत वाचमे तर्पयेत प्रणामे तर्पयेत चक्षुर्मे तर्पयेत श्रोत्रमे तर्पयेत तर्पयेतात्महात्मने तर्पयेत प्रजामे तर्पयेत पशुमे तर्पयेत गणान्मे तर्पयेत प्रणामे मा विस्त्रीखन अनि त्यसपछि गणान्मे बा पितृखन भन्यो नि हजुर त्यसपछि आफ्नो तिरसि आफूलाई पनि छर्किनुहोस् भन्नुपर्छ त्यसको यही तपाईँको यो गणान्मे तर्पय त प्रसुन्मे तर्पय त त्यही भनिदिँदा हुन्छ त्यसमा पनि आफूलाई छर्क्यो होइन आफूलाई छर्केपछि त्यसपछि अनि अब गोदानको सङ्कल्प आयो हजुर आफू इष्टा पढे पनि हुन्छ ओम मये रणाये चक्षसे ओम जेवो शिव तमो रसा ओम तस्य भाज यते हनः ओम उसति रिव मातर ओम तस्मा अरंग माम अवह ओम यस्मे यस्य क्षमाये जिन्वतः ओम आपो जन यथा च नः ओ त्यो पढिसकेपछि तपाईँको अब के भन्ने भन्दाखेरि यव यव कुश जल यव कुश तिल जल न्यादाय भन्ने होइन ब्राह्मणले भनेको जौतिल कुश जल दिएर छुनुहोस् भन्न खोजे त हो नि होइन गोदानमा छुनुहोस् भन्यो त्यसपछि यजमानको हातमा जौतिल कुश र जल अलिकति हुन्छ हाल्न लगाउने ब्राह्मणलाई के अरे यजमानलाई त्यसपछि छुनुहोस् भन्ने अनि आफूले सङ्कल्प पढ्नु पर्यो अब सङ्कल्प एकजनाले हृदय गुरुले पढ्नुहोस् ल तपाईँलाई अलिअलि ज्योतिषको ज्ञान पनि भए भएर पात्र पल्टाउनु न पात्र भएपछि सजिलो भइहाल्छ नि पल्टाउँदैछु त्यही भएर म पनि यहाँ पात्र पल्टाउँछु द्वितीय ब्रदर शिष्य पढ्दा पनि अरूले पनि बुझ्न सक्नुहुन्छ नि आज वैशाख 1 गते ल हरि ओम मतसत हरि ओम मतसत हरि ओम मतसत ओम विष्णु ओम विष्णु ओम विष्णु अत्याद्यादि देश काल संस्मृत अमुक अमुक गोत्रोत्पन्न अमुक शर्म मम श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम मम यह जन्मानि कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता स्पर्शा स्पर्शासन भोजन शयन गमनादि कीर्त कर्म दोष निराश द्वारा त्रिविध तापोपशमनार्थम मयाद्य कीर्तै तदस्मिन् कर्मणि तदं तेन यथालब्धोपचारै कीर्तस्य पूजन हवन कर्मण यथोक्त फलप्राप्ति पूर्व पूर्वाका मुख देवता प्रिय कृतये रुद्र देवता प्रीतये त होला नि यो कृतये इमाम गाम रुद्र दैवताका ना दैवताकाम तत् प्राम्या इ भूत रौप्य खण्डम चन्द्र दैवताकाम ताम्रखण्डम सूर्य दैवताकाम अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणा इदम प्रासित गोदान तुभ्यम सम्प्रदति यो लेख्यो किताबमा त अरू यो राशि गद्य पाको त पुरै रहेन छ त त्यसमा पुरै रहेन छ हैन म पढ्छु मैले यो अध्याय श्रीमद् भागवत महापुराण चाहिँदैन हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् तीनचोटि ओम विष्णु ओम विष्णु ओम विष्णु क्लासको किताब लैजान्छु ओम पुराण पुरुषोत्तमाय नमः
अध्यय श्रीमद भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण्यौ ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्त अन्तर्गत ब्रह्म वैवर्तक देशे हिमवत पर्वतैका नेपाल बाह्य देशे गोरक्ष राज्य गंगा दिव्या उत्तरकोणे गण्डकी कौशिकी प्रदेशे श्रीमद विष्णु प्रजापति क्षेत्री पशुपति अमुक दिग्भागे भन्यो हैन पशुपति भनेपछि अमुक दिग्भागे भन्यो अब पशु पशुपतिबाट पश्चिम दिग्भागे भनौं न पश्चिम दिग्भागे बागमत्य बागमत्या अमुक दिग्भागे भने बागमती नदीबाट पश्चिम दिग्भागे ल बागमत्य पश्चिम दिग्भागे पशुपति क्षेत्र अमुक ग्रामे भने अब गाउँको नाम भने नि भो ठाउँको नाम भन्नु पर्यो हैन जस्तो काठमाडौँ सहरै भन्नु न काष्ठमण्डप ग्रामे ल काष्ठमण्डप नगरे यह पुण्यभूम गाउँ भए ग्रामे भयो सहर भयो नगरे भयो काष्ठमण्डप नगरे यह पुण्यभूम षष्ठी त संवत्सराणाम मध्ये अहिले के संवत्सर छ नल षष्ठी त संवत्सराणाम मध्ये नल नाम संवत्सरे नल नाम संवत्सरे श्री सूर्य उत्तरायणे वसन्त ऋतौ सौरेण चान्द्रेण वा चैत्र मास नै छ नि अहिले शुक्ल पक्ष त्रयोदश्याम पुण्यतिथौ त्रयोदश्याम पुण्यतिथौ अनि आज गुरुवासरे अनि अब नक्षत्र अमुक नक्षत्रे भन्यो होइन अमुक नक्षत्रे भनेपछि पूर्व फाल्गुनी नक्षत्रे अनि अमुक योगे भन्यो त्यसमा योगमा चाहिँ यो के ब्री भनेको छ ब्री भनेको के योग हो हृदय गुरु ब्री भनेको एकचोटि त्यसको त्यो हेर्नु त पल्टा हामीले अयन ऋतु मास पक्ष तिथौ बासरे र गोत्र सकेपछि त्यो अयन छैन अर्को के अरे योगको पनि दिनुपर्छ वृद्धियोगे होइन वृद्धियोगे अमुक राशि स्थिति भन्यो होइन मीन राशि स्थिति देवगुरु सिंह राशि स्थिति चन्द्रमसी ग्रहेषु यथा यथा स्थान स्थितेषु सतसु एवं ग्रह गण विशेषण विशिष्टायाम यथा लग्न भने हैन लग्न अब मेष लग्न वृष लग्न जुन पनि हुन सक्छ जतिखेर काम सुरु गरे हो त्यो त्यो समयको लग्नको कुरा हो मेष लग्न नै भन्दिम है अहिलेलाई मेष लग्न करण मुहूर्तान वितायाम शुभ पुण्यतिथौ अध्येह भन्यो हैन अध्येह भनेपछि अब यसमा कर्ताको गोत्र प्रवर चाहियो ल भारद्वाज गोत्रस्य भन्दिम है त हजुर आफै तपाई आफै भन्नु न भारद्वाज गोत्रस्य भारद्वाज अङ्गी र वाचस्पति त्रिप्रवरस्य भारद्वाज गोत्र उत्पन्नस्य भारद्वाज अङ्गी र वाचस्पति तिनटा भयो नि त्रिप्रवरस्य अनि बाजधेनीय शाखाध्याय मध्यान्धनीय बाजसमय शुक्ल यजुर्वेद शाखाध्याय शुक्ल यजुर्वेद बाजधेनीय शाखाध्याय नाम शर्मणको अहम ममह भन्यो होइन नाम शर्मणको अहम ममह सभार्यस्य सपुत्रस्य सकुटुम्बस्य सपरिवारस्य श्रुति स्मृति पुराणोक्त फलोक्त फल प्राप्त्यर्थम मिम जन्मनि जन्मान्तरे वा कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता स्पर्शास्पर्श आसन भोजन शयन गमनादि कित्तदोष निवारण निरसनद्वारा त्रिविध तापो पशमन पूर्वकम श्री परमेश्वर प्रीत्यर्थम
अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम सकल इच्छित कामना सिद्ध्यर्थम श्री सांब सदा शिव प्रीति द्वारा सर्वाभ्युदय प्राप्त ए सर्वाभ्युदय प्राप्त ए भयो। त्यसपछि यहाँ अमुक लिङ्गो परि भनेको छ हैन, अमुक लिङ्गो परि भनेपछि यो अब लिङ्गो परि भनेपछि यहाँ कुनै लिङ्गको नाम लिनु भन्नु खोजे हुन सक्छ यो हो, त्यो जा कुनै यदि मन्दिरमा गर्ने हो भने त्यसमा जस्तै महाज्योतिर्मय शिवलिङ्ग होला ज्योतिर्लिङ्ग होला त्यस्तो होला त्यो शब्द त्यहाँ भन्नु पर्यो। पशुपतिनाथ ज्योतिर्लिङ्ग भन्यो है त, पशुपतिनाथ लिङ्गो परि यथालब्धो पचारै दीप कलश गणेश पूजन पूर्वकम साम्ब सदा शिव पूजा विदाय यथा संख्या काम भनेको छ। अब यथा संख्या काम भने एकादश संख्या काम भन्ने भाइ एकछिनको लागि एकादश रुद्री जस्तो पुरै रुद्री गर्ने हो भने एकादश संख्या काम एकादश आवृत्ति संख्या काम भन्नु पर्यो। त्यही त एक संख्या काम वृत्त्या अविच्छिन्न जलधारायम अथवा दुग्धधारायम, हामीले अब जलमा दुध मिसाएर गर्ने भएर दुग्ध मिश्रित जलधारायम भन्नु पर्यो है। दुग्ध मिश्रित जलधारायम रुद्राभिषेक करिष्यमाण रुद्राभिषेक कर्म कर्तुम अधिकार प्रत्यर्थम अधिकार प्राप्त्यर्थम पाञ्च भौतिक शरीर शुद्ध्यर्थम च इमाम गाम रुद्रदेवताम तत्प्रत्यामनायभूतम रजत खण्डम चन्द्रदेवताम वा सुपूजिताय आत्रेष्ट गोत्राय, ल मेरै गोत्र भन्ने आत्रेष्ट गोत्राय शर्मणीय ब्राह्मणाय तुभ्यमहम सम्प्रदे तस्सन्न मम भन्यो होइन। त्यसपछि तपाईँको त्यो यो भएपछि अनि ब्राह्मणले आफूले हात थाप्ने अनि यजमानले त्यो आफूले लिइरहेको सङ्कल्प गरिरहेको कुस जौतिल ब्राह्मणको हातमा हालिदिनुहुन्छ होइन। त्यसपछि अनि फुलस्ता लिएर प्रार्थना गर्नुहोस् भन्ने, अब यो कपिले चाहिँ एकजनाले पढ्नुहोस् ल, कपिले सर्वदेवानाम कपिले सर्वदेवानाम पूजनीय शिरोहणि तीर्थ देव मयी यस्मा तस्मा शान्ति प्रयच्छमे ओम गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तु गवाम मध्ये वसाम्यहम या लक्ष्मी सर्वभूतानां या च देवे प्रतिष्ठिता धेनुरूपेण सा देवी मम पापं विपोहतु। त्यति भने चाहिँ नमस्कार गरेर चढाइदिनुहोस् भन्ने गोदानमा अनि चढाइदिनुहुन्छ होइन। त्यसपछि दान प्रतिष्ठाको पूजा गर्नु पर्यो, अब एकजनाले दान प्रतिष्ठाको पूजा गर्ने पढ्नुहोस्। दान प्रतिष्ठा चाहिँ दशांश चाहिन्छ होइन गुरु, हजुर दशांश चाहिन्छ अनि त्यो भैमा राखेको हुन्छ अनि त्यसमा पूजा हुन्छ त्यसलाई अनुसार हजुर। अब एकजनाले यो स्वर्णार्को सुवा पढ्नु गुरु स्वाहा स्वर्णाङ्क स्वाहा स्वर्ण शुक्र स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण सूर्य स्वाहा। त्यति भएपछि पूजा भयो दान प्रतिष्ठाको पूजा भयो, त्यसपछि कुशको टुक्रा तिनवटा टुक्रा कुश लिएर त्यो दान प्रतिष्ठालाई हातमा लिनुहोस् भन्ने अनि यो अध्यकृत पढ्ने। त्यसपछि एकजनाले शिशिर दाईले अध्यकृत पढ्नु ल, त्यो दान प्रतिष्ठाको हजुर यो तल कुशको टुक्रा लिएर रुपियाँ हातमा लिनुहोस् भनेको छ नि, त्यसको अध्यकृत अध्यकृत प्रायश्चित निमित्त निमित्तिक निमित्तक गो निष्क्रिय भूत द्रव्य दान कर्मण साङ्गता सिद्ध्यर्थ सिद्ध्यर्थमिदम दान प्रतिष्ठा द्रव्यम रौप्य खण्डम चन्द्र दैवतम अन्य द्रव्यम लक्ष्मी दैवतम वा अमुक गोत्राय अमुक शर्माणे ब्राह्मणाय दान प्रतिष्ठा अमुक गोत्रायमा चाहिँ आफ्नो गोत्र भन्ने है, अमुक वशिष्ठ गोत्राय अनि अत्रि शर्मणे ब्राह्मणाय दान प्रतिष्ठा त्वेन तुभ्यम् अहम् सम्प्रददे। तपाईँ के वशिष्ठ गोत्र होइन, वशिष्ठ गोत्र आयो शिशिर प्रसाद ब्राह्मणे शर्मणे ब्राह्मण आयो भने नामै लिए हुन्छ। परवर कति हो हजुर, वशिष्ठ गोत्रको परवर कति हो त्यो पनि भन्दा अझै राम्रो। वशिष्ठ शक्ति पराशर त्यही त त्रिप्रवण आयो, यो सङ्कल्पमा मलाई यो चाहिँ समस्या छ यो मिलाउनु पर्ने छ, त्यो सिकौँला दाइ केही छैन त्यो हामी नै बसेर सिकौँला। यो सङ्कल्प हामी पढ्दै गयौँ नि हजुर, अनि यो अमुक शाखा अन्तर्गत भन्ने ठाउँमा यो शाखा
कसरी छुट्याउने हो यजुर्वेद? हामी शुक्ल यजुर्वेद बाजदेनीय शाखा पढ्ने भयौँ होइन, त्यही भन्ने हो। ए हामी त्यही शाखाका हौ भन्ने बुझ्नु पर्यो होइन? हामी त्यो शाखाको भएर हामीले त्यही नै भन्नु पर्यो। आज समय शाखा ध्यायी बाजदेनीय शाखा ध्यायी शुक्ल यजुर्वेद बाजदेनीय शाखा ध्यायी भन्नु पर्यो। हो अब यो भर्खर शिशु दाइले पढ्नु भएको त्यो भएपछि अब हामीले चाहिँ तपाईँको गोदान गर्दा के गर्ने गरेको छ भने त्यो यो दान प्रतिष्ठा पनि त्यहीँ हाल्न लगाउँछौँ क्या। तर गुरुले चाहिँ के भन्नुभएको छ भने हातमा त्यो चाहिँ त्यो दान प्रतिष्ठा चाहिँ ब्राह्मणको हातैमा दिनुपर्छ भन्नुभएको छ नि। कसैले चाहिँ त्यो गोदानमै हाल्न लाउँछन् होइन, हामीले पनि त्यही गर्ने गरेर हो। अनि गुरुले चाहिँ हातमा दिनु लाउनु पर्छ भन्नुभएको छ, अब हामीले चाहिँ त्यसै अनुसार गरौँला होइन। त्यसपछि यो पढे यो दान प्रतिष्ठा गोदानमा हाल्न लगाए अथवा ब्राह्मणको हातमा, त्यसपछि तपाईँको प्रदक्षिणा गर्ने भन्यो होइन। अब यो यानी कानी चाहिँ एकजनाले पढ्नुहोस्, यो सिद्धेलगुडले पढ्नुहोस् ल। यानी ज्ञानी जपा पानी जन्मान्तर तानी छ तानी सर्वाणी नश्यन्तु प्रदक्षिणम पदे पदे। त्यो भएपछि तीनचोटि प्रदक्षिणा गर्नु लगाए होइन। त्यसपछि अब यो गोदानलाई अलिकति पर सारिदिनुहोस् भन्नु पर्यो, अनि यजमानले अलिक पर सारिदिनुहुन्छ। त्यसपछि अब यो नमस्ते कपिलले सर्वदेवलाई पनि पढ्नु पर्यो, त्यो चाहिँ हृदय गुरुले पढ्नुहोस् ल। उहाँको बाहिर जानु भइसक्यो यो कपिलले त। त्यसपछि हजुर कपिलले त अघि हाम्रो ओम नमस्ते कपिले देवी सर्वराण अवतारिणी दिगेन्द्राय त्यसपछि पर सारेपछि यो पढ्यो होइन, पर सारे सारिदिनु भनेर अनि यो पढ्ने, त्यो पढेपछि अब अभिषेक गरिदिने, अभिषेक गर्ने दामोदर गुरुले पढ्नु ल। हरि ओ म देव शान्तिरन्तरिक्ष गु शान्ति पृथ्वी शान्ति राप शान्ति रोहदय शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः स्वामी हसे ततो नो अवयं कुरु सन्नः कुरु प्रजावो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु ओम सर्वाधिष्ठ शान्तिरस्तु उत्तरोत्तर वृद्धिरस्तु। त्यो अभिषेक गरेपछि गोदान सक्यो होइन, अब स्वस्ति वाचन भनेर अब यो आनुभद्र पढ्नु पर्यो स्वस्ति वाचनमा चाहिँ। अब यसमा चाहिँ तपाईँको हामीले अग्निस्थापनामा चाहिँ आनुभद्र पढेर लेखिहाल्छौँ होइन, यहाँ चाहिँ एकचोटि सर्व आनुभद्र पढ्दिने पढ्दै मात्रै पुग्छ, लेखिहाल्नु चाहिँ पहिले हालिसकेदेखि कैलाशको कैलाशको किताबमा चाहिँ स्वस्ति वाचन अगाडि नै छ होइन, ऊ चाहिँ आनुभद्र चाहिँ होइन स्वस्ति वाचन होइन, स्वस्ति वाचन मिमिता मसुना अगाडि नै छ होइन, लेखिहाल्दाखेरि भन्ने भनेर भनेको छ कि। अब यहाँ चाहिँ ब्राह्मणले स्वस्ति वाचन पढ्ने र यजमानले दुबो चन्दन अक्षता फुल फल लिएर नमस्कार गर्ने भनेर ए त्यो चाहिँ गणेशको प्रार्थना भयो सुमुखश्चैक दन्तश्च चाहिँ होइन हजुरको, त्यो पनि यही यसमा पनि यसमा चाहिँ के रहेछ भने आनुभद्र पढ्नु स्वस्ति वाचन भनेको छ अथवा स्वस्ति वाचन भनेको छ। अनि यसमा आनुभद्र पढ्नु भनेको थियो, आनुभद्र पढेपछि तपाईँको लास्टमा गएर यो गणेशको यो नाम देवताहरूको नाम राख्दा छ, जस्तो तपाईँको श्रीमन महागणाधिपतय नम लक्ष्मीनारायण आभ्याम नम उमा महेश्वर आभ्याम नम भनेर यसरी नामहरू राखिदिएको छ। यो तपाईँको लगभग बाह्रवटा जति नाम राखिदिएको छ, बाह्र पन्ध्रवटा जति नाम राखिदिएको छ। मैले भन्दै थिएँ
त्यो सुमुख सिद्धान्त छ भनेर त्यसपछि श्रीमन महागणाधिपते नमः उमा महेश्वर राम नमः भनेर चाहिँ ऊ चाहिँ सबै देवताहरूको चाहिँ नमः भन्न भनेपछि त्यसपछि आनभद्र छ यसमा चाहिँ तपाईँको त्यो सबैको नाम भनेपछि अनि सुमुखस्थ राख्दा छ त्यसमा फुलस्ता लिएर त्यो गर्ने ध्यान गर्ने त्यो पनि तलमाथि गरेर छ ठिकै छ ठिकै छ त्यसपछि तपाईँको ब्राह्मण वर्ण आयो एकछिन है ब्राह्मण वर्ण एकछिन पनि यहाँ हाम्रो यो प्रायश्चित सिद्धि रस्तुपछि मेन देखा चाहिँ यहाँ यहाँ दीप प्रज्वलन भनेको छ होइन अनि त्यसपछि हजुर अनि यसमा यो दीप प्रज्वलन त तपाईँको दाई होइन यसमा चाहिँ तपाईँको अग्नि स्थापना जस्तो नहुने भएको भएर अग्नि स्थापनामा चाहिँ तपाईँको दियोलाई त्यो उसलाई बत्तीलाई बालेर छोपेर पूजा गरेर उतानो पारेर अनि त्यसपछि गर्भाधान पुंसवन सीमन्त नयन जातकर्म सबै संस्कार स्वर संस्कार गरेर त्यसपछि तपाईँको दियो बालेर अनि अग्निमा हाल्ने त्यो छ होइन यसमा चाहिँ तपाईँको कस्तो छ भने यसमा त्यस्तो केही संस्कार राखिदिएको छैन अग्नि संस्कार गर्नुपर्ने त्यो खासै छैन केही पनि छैन तर यसमा चाहिँ सुरुमै तपाईँको गोदान गरे पछि नै अग्नि त्यो दियो बालिदिइहाल्यो हुन्छ बुझ्नुभयो नि किनभने तपाईँको गोदान गर्ने बित्तिकै दियो बाल्दै हुन्छ किन भनेको भने तपाईँको ब्राह्मण वर्ण गर्छौँ नि हामीले ब्राह्मण वर्ण गरेपछि तपाईँको यो सङ्कल्प ब्राह्मण वर्णको सङ्कल्प पढेपछि यजमानलाई त तपाईँको वर्णको त्यो दुनामा सुपारी पैसा चन्दन अक्षता फुल दुबो लिएर लिन लगा हुन्छ नि त हो अनि त्यो चाहिँ तपाईँको दीपनारायण आएन म भनेर चढाउनु लाउनुपर्छ के हो अनि त्यो बेला दियो बलिया भएन भने त कसरी चढाउनु त्यही भएर गोदान सकिने बित्तिकै पहिल्यै दियो बालिदिने हो है हो अनि त्यसपछि तपाईँको यो स्वस्ति वाचनहरू गरेर स्वस्ति वाचनको लामो छ अहिले अहिले नपढौँ होला है हामीले पढि पनि रह्यो हो त्यही त अहिले टाइम पनि लाग्छ हामीले पढि पनि रह्यो क्लासमा धेरै जस्तो अब तपाईँको चासो लाग्छ म त पछि ढिला नै कर्मकाण्ड जोइन गरेँ जहाँसम्म लाग्छ त्यहाँ भन्नुभएको गुरुहरूले भने अनुसार त दिनदिनै नै आनभद्र पढ्न लाउनु हुन्थ्यो अरे नारायण गुरुले भनिदिन्छ नि सुनेको थियौँ पढेको पहिला त्यही त दिनदिनै जसो नै नारायण गुरुले आनभद्र पढ्न लाउनु हुन्थ्यो भनेपछि हामीलाई जोस लगभग त्यो अलिअलि कण्ठ कण्ठ नै जस्तो पनि भयो होला होइन अब ब्राह्मण वर्ण भनेर छ अब ब्राह्मण वर्ण गर्नु पर्यो ब्राह्मण वर्णमा के हाल्ने त तपाईँहरूलाई थाहा छँदैछ है ब्राह्मण वर्ण भन्दा अगाडि अग्नि स्थापना हो सञ्जीव गुरु हजुर अर्घ स्थापना अर्घ स्थापना होइन पहिला ब्राह्मण वर्णै गर्नुपर्छ अर्घ स्थापना त्यस पछाडि राख्दा छ तपाईँको पहिला ब्राह्मण वर्ण गरेपछि अनि अर्घ स्थापना गराएर अनि त्यसपछि क्रमशः दियो होइन मैले चाहिँ यो यसबाट पढेर भनिरहेको छु तपाईँहरूलाई अहिले पढेर छु भन्दा नि पढाउनु त कहाँ गुरु मधुसूदनबाट भनिदिइरहेको छु होइन तर तपाईँको वर्ण गर्ने बित्तिकै पुण्यवाचन गर्नुपर्छ त्यहाँ किताबमा जेसुकै राखिदिए होस् होइन तपाईँको वर्ण वर्ण भनेको सङ्कल्प भयो तपाईँको बोतामा तिनवटा अथवा पाँचवटा वर्ण बनाउने अनि एउटा पुण्यवाचन के अरे एउटा वर्ण बनाउने तिनवटा अथवा पाँचवटा पुण्यवाचन बनाउने जतिजना ब्राह्मण छन् त्यही अनुसारको हेरेर एकजना दुईजना ब्राह्मण छन् भने तिनवटा बनाइदिने अनि अब चार पाँचजना छन् भने त्यही पाँचवटा बनाउने अब धेरै छन् भने त पाँचवटा बनाउने चाहिँ पाँचवटै हो अनि अरू चाहिँ त्यही सुपारी र पैसा गरेर दिने हो होइन हामी अस्ति थियौँ तपाईँहरूले त्यो रुद्रीको दिनमा नि याद गर्नुभयो होला एउटा एउटा मात्रै ब्राह्मण के अरु हुन्छ एउटा ब्राह्मण छ नि तिनटा बनाउने तिनटा बनाउने होइन तिनटा बनाउने अनि एउटा ब्राह्मणलाई दिने एउटा गणेशमा राखिदिने एउटा ब्रह्ममा राखिदिने होइन रुद्रीमा ब्रह्ममा हुँदैन तर गणेशमा राखिदिने दुइटै गणेशमा राखिदिने एउटा एउटा बोल्ने ब्राह्मण भयो एउटा गणेश भयो अनि एउटा चाहिँ कता त अब नभए दुइटा बनाउने त्यस्तो गर्न पनि मिल्छ कि नभए त्यहाँ घरमा आफ्नो अब तपाईँको कोही भान्जा सन्जा आएको छ भने उनीहरूलाई लगाइदिँदा नि हुन्छ अनि त्यो अस्ति गुरुले एउटा दिनुभएको थियो नि यो अस्ति पनि भन्नु धेरैचोटि भन्नु थियो यो ब्राह्मण गरिसके यो सेफमा लगाएर राख्नु भनेर एउटा दिनुभएको थियो नि पोटलिका के हो त्यो सुपारी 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 त्यो त्यो ब्राह्मण हो त्यसमा त्यो पुण्यवाचनमा सुपारी हाले हुन्छ नि हो त्यो
पुण्यवाचनको त्यो सबै तपाईँको पुनन्तुमा देवजना स्वस्तिनेन्द्र सब पढिसकेपछि अनि तपाईँको वक्रतुण्ड महाकाय भनेर लास्टमा गणेशको प्रार्थना गरिन्छ नि, त्यसपछि त्यो फल दुवो अक्षता चाहिँ गणेशमा चढाउन लागेपछि अनि हामीले ब्राह्मणले टिका लगाइदिनुपर्छ नि यजमानलाई, हो टिका लगाइदिएपछि त्यहाँ हालेको त्यो पुण्यवाचनमा हालेको सुपारी चाहिँ दिएर ल यो सेपमा राख्नुहोस् भनेर अथवा ढुकुटीमा राख्नुहोस् भन्ने हो, त्यही हो ठिक छ त्यही नै हो। अनि तपाईँको पहिला यो वर्णको सङ्कल्प सर र पढेर होइन अनि त्यसपछि तपाईँको त्यहाँको त्यो वर्णको टिका पहिला दियोमा अनि गणेशमा अनि कलशमा होइन अनि तपाईँको जुन हाम्रो रुद्रीको लागि कलश राखेका हुन्छौँ नि धानको माथि खड्कुलो राखेर हो त्यो पीठ कलश आएनमा अथवा शिव कलश आएनमा भने त्यसमा चढाउनु अनि त्यसपछि ब्राह्मणलाई टिका लगाइदिनुहोस् भन्ने अनि ब्राह्मणलाई टिका लगाइदिएपछि एउटा त्यो दुना जुन पुण्यवाचनको दुना बनाएको हुन्छ त्यो दुना दिने बुझ्नुभयो नि, दुना दिने दिएपछि हात धोएर टिका लगाइदिएपछि हात धुनुपर्छ। भनेपछि भनेपछि सञ्जीव गुरु एउटा गुरु अब हामी दियो कलश गणेश स्थापना पहिले गर्छौँ होइन हजुर अनि त्यसपछि ब्राह्मण वर्ण र ब्राह्मण वर्ण वर्ण गरेर चाहिँ त्यो दियो कलश गणेशमा चाहिँ जुन चाहिँ चढाउने भनेर जुन मनमा चाहिँ चढाउँछौँ तर त्यो बेलामा क्रमागत चाहिँ पूजा दियो कलश गणेशको भाव हुँदैन हुँदैन तपाईँको यस्तो बुझ्नु न वर्ण भनेको चाहिँ जस्तो कस्तो बुझ्नु भने मान्छे जस्तो नियुक्ति गरे भन्ने बुझ्नु न ब्राह्मणलाई नियुक्ति गरे होइन ब्राह्मणलाई नियुक्ति गरेपछि अनि त्यसपछि बल्ल अनि पूजा गर्ने हो ठिक छ अनि त्यसपछि तपाईँको टिका लगाइदिएर त्यो दिइसकेपछि अनि हात धुन लगाएर अनि दियो के अरे दुबो अक्षता फुल चन्दन होइन एउटा सिङ्गो फल नरिवल्य नि भयो एउटा कुनै सिङ्गो फल लिएर हात जोड्नुहोस् भन्ने अनि त्यसपछि तपाईँको अनि पुण्यवाचन पढ्ने हो यो जुन तपाईँकोमा बिचमा बिचमा यसमा पनि यो मधुसूदनले पनि बिचमा तपाईँको अर्को पूजा राखेर अनि त्यसपछि पुण्यवाचन राखेको छ होइन तर पहिल्यै पुण्यवाचनै पढ्नुपर्छ अनि यो तपाईँको पुण्यवाचनमा चाहिँ सुरुमा यो सङ्कल्प अलिकति हरिओम विष्णु पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु भनेर भन्नुपर्ने हुन्छ एकचोटि तपाईँको सुरुमा एकचोटि गोदानमा सङ्कल्प पढिसकेपछि त्यसपछि हरिओम पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु नै भन्ने हुन्छ जुनमा पनि सङ्कल्प आएपछि सङ्कल्प जुन प्रतिज्ञा सङ्कल्प जुन हामी गर्छौँ त्यसमा पनि पूर्ववत सङ्कल्प सिद्धिरस्तु भन्ने हुन्छ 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 पूर्व सङ्कल्प एकचोटि सङ्कल्प पढि पुरै सङ्कल्प पढिसकेपछि पूर्व सङ्कल्प सिद्धिरस्तु भन्ने हुन्छ ए तपाईँको ठुल्ठुलो कामहरू त्यस्तो कुनै अब तपाईँको सप्ताह सप्ताह यस्तो छ भने चाहिँ त्यसमा चाहिँ पढ्छन् होइन अब तपाईँको हाम्रो हामीले कुन कस्तो काम गर्न गएको छ कति टाइम छ त्यो अनुसारको पढ्दा हुन्छ फुर्सदिलो काम छ भने चाहिँ फेरि त्यो वर्णमा पनि सङ्कल्प पढ्दा हुन्छ पुरै तपाईँसँग टाइम छैन अलिकति थोरै टाइममा छिटो गर्नुपर्ने छ भने चाहिँ त्यही पूर्व सङ्कल्प सिद्धिरस्तु भनेर पनि गर्दा फरक चाहिँ पर्दैन हामीले एकचोटि सङ्कल्प पुरै पढिसके अब आएर त्यो भन्न भन्दा पनि केही हुँदैन भन्न चाहिँ पर्छ है फेरि हरिओम विष्णु पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु भनेर हजुर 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 एकचोटि सङ्कल्प पुरा पढेपछि अरू जतिखेर पनि के भन्नु पर्यो हामीले निवेदन लेख्दाखेरि उपरोक्त बमोजिम विषयको कुरालाई सम्बोधन गर्न उपरोक्त बमोजिम सम्बन्धमा भन्छौ नि त्यस्तै हो क्या सम्बन्धमा पूर्व सङ्कल्प सिद्धिरस्तु अस्तु अध्यय भनेपछि अनि तपाईँको गोत्र प्रवर भनिदिनु भन्ने यजमानको होइन गोत्र प्रवर नाम शर्मा शर्म ब्राह्मण भए शर्मा भन्ने छेत्री भए वर्मा भनिदिने होइन अनि शर्मा अहम मम भनेर अनि त्यसपछि गर्ने कुराहरू के छ के गर्न लाग्यो त्यो सर एकचोटि भनिदिने होइन जस्तो रुद्राभिषेक गर्नु लाग्छौँ भने त्यही रुद्राभिषेकको अघि त्यो उसमा पढेको जस्तै गरेर शर्मणो अहम मम अद्यदिनाथ यजमानद्वारा होइन अद्यदिनाथ यजमानद्वारा एक सङ्ख्याका रुद्राभिषेक कर्मण अथवा ब्राह्मणद्वारा रुद्राभिषेक कर्मण करिष्य कर्मण कर्म कर्तुम भनेर त्यसरी सङ्कल्प मिलाएर त्यो चाहिँ अब तपाईँको हल्का उसको व्याकरण ज्ञान पनि हुनुपर्ने हुन्छ होइन अनि त्यो मिलाउनु पर्ने हुन्छ तपाईँको सङ्कल्पमा मिलाउनु पर्ने हुन्छ अनि त्यो भनेर तस् अस्मत् के अरे मम गृहे होइन यज्ञमण्डपे यजमानस्य
यज्ञ मण्डपीय यजमानस्य गृहे अथवा ममगृहे नै भने पनि हुन्छ। त्यो अब हामीले ब्राह्मणले पढ्दा यजमानको प्रतिनिधित्व गरे भएर ममगृहे नै भनेर भन्ने चलन छ होइन। यज्ञ मण्डपे ममगृहे भू ब्राह्मण भनेर त्यो चाहिँ ब्राह्मणलाई के अरे यजमानलाई भन्न लगाउनु पर्ने हुन्छ। ममगृहे भू ब्राह्मण भनेर यजमानलाई भन्नुहोस् भनेर भन्न लगाउने हो। बुझ्नुभयो नि? भू ब्राह्मण त्यसपछि अनि त्यसपछि ओम पुण्याहम भवन्तु प्रवन्तु भनेर ब्रुवन्तु भनेर तिनचोटि भन्न लगाउने, यजमानलाई भन्न लगाउने, पुण्यहम भवन्तु ब्रुवन्तु भनेर तिनचोटि भन्न लगाउने, अनि त्यसपछि आफूले ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम भनेर अनि पुनन्तुमा पढिदिने सर र ल एकचोटि एकजनाले दामोदर गुरुले पुनन्तुमा पढ्नु। हरि ओम पुनन्तुमा देव जनः पुनन्तु मनसा धियः पुनन्तु विश्वभूतानि जातवेदः पुनीमा पुनीमा यो भयो। त्यसपछि फेरि तपाईँको फेरि यो हरि ओम विष्णु पूर्वोक्त संकल्प सिद्धस्तु भनेर भन्नुपर्ने हुन्छ होइन। त्यसपछि गोत्र प्रवर भन्यो अनि तपाईँको यसमा चाहिँ के गर्ने भन्दाखेरि नाम शर्मणको अहम मम भनेपछि के भन्दा हुन्छ भने पूर्व संकल्प के अरे एकछिन पाउनु है, पूर्व उच्चारित संकल्पित कर्मणी भने पनि हुन्छ। अघि पहिला उच्चारण गरेको संकल्प गरेको कर्म भने भन्न खोजेको होइन, पूर्व उच्चारित संकल्पित कर्मणी अस्मिन् गृह मण्डपे भनेर त्यो चाहिँ यजमानले भन्न लगाउने। त्यहाँदेखि अस्मिन् गृह मण्डपे मम गृहे हो ब्राह्मण यजमानलाई भन्न लगाउने। त्यसपछि स्वस्ति भवन्तु ब्रुवन्तु भनेर तिनचोटि भन्न लगायो, स्वस्ति भवन्तु ब्रुवन्तु। त्यसपछि आफूले स्वस्ति ओम स्वस्ति ओम स्वस्ति त्यो पढ्नु ल, एकजनाले पढ्नु उसले के अरे नव हरिगुरुले पढ्नु, ओम स्वस्ति न इन्द्रो वृजस्रवा स्वस्ति न पुखा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्ट नेवी स्वस्ति नो बृहस्पति दधातु। त्यति भन्नु, त्यति भनेपछि फेरि दोहोऱ्याउने हरि ओम विष्णु पूर्वोक्त संकल्प होइन, अघि भनेको जस्तै गरेर दोहोऱ्याएर त्यसपछि समृद्धि यहाँ चाहिँ समृद्धि भनेको छ होइन। गुरुले अस्ति हामीलाई तपाईँहरूले याद गर्नु भएको छ कि छैन, रुद्री हाम्रो त्यहाँ अग्निस्थापना रुद्री हुँदा गुरुले के भन्नुभएको थियो, रिद्धिम भन्नुभएको थियो, यहाँ समृद्धि भनेको छ, गुरुले रिद्धिम भन्नुभएको थियो, ओम रिद्धि भवन्तु ब्रुवन्तु यजमानलाई भन्न लगायो होइन तिनचोटि होइन। यहाँ किताबमा समृद्धि लेखाएको छ, सबैले समृद्धि नै भनेर पढ्छन् होइन, हामीले पनि समृद्धि नै भन्नु पर्यो, तर अस्ति तपाईँको नारायण गुरुले चाहिँ रिद्धिम भन्नुभएको थियो, तपाईँले याद गर्नुभयो कि भने कति मसँग छ कक्षाको किताब छैन, तपाईँ हेर्नु न एकचोटि हस्, मसँग भएको किताब पनि रिद्धिम भवन्तु नै छ। हरिः ओम सत्रस्य रिद्धिरस्य गन्म ज्योतिर्मृता अभूम दिवं पृथिव्या अध्यारुहामा विदाम देवान्स्वर्ज्योतिः ओम अध्य पूर्व संकल्प सिद्धिरस्तु परिष्यमाण रुद्राभिषेक कर्मणि मम गृह भो ब्राह्मण ओम वृद्धिं भवन्तु ब्रुवन्तु ओम वृद्धिं भवन्तु ब्रुवन्तु ओम वृद्धिं भवन्तु ओम वृद्धि ओम वृद्धि ओम वृद्धि। ल अब ज्येष्ठन्तमा यो एकचोटि यो जाउ त यो सत्र से मिलेन मेरो, म भनिदिन्छु है त ल। हरिः ओम सत्रस्य रिदिरस्य गन्म ज्योतिरमृतः ओम दिव्यं पृथिव्या अधिहारुहामा विदाम देवां सर्जोति।
देवान के हो त्यो देवान स्वर ज्योति देवान स्वर ज्योति स्वर ज्योति भार स्वर ज्योति स्वर ज्योति त्यो विशाल स्वर ज्योति जस्तन त म पढ्नु ल उले यो सिगल गुरुले जस्तन त म पढ्नु ल हरि ओम ज्येष्ठं च आधिपत्यं च मे मनुश्च मे भामश्च मे ममश्च मे मश्च मे व्यश्च मे जेमा च मे महिमा च मे बरिमा च मे प्रथिमा च मे बर्खिमा च मे द्राधिमा च मे वृद्धिं च मे वृद्धिश्च मे जगन्न कल्पन्तम् जन्येन कल्पन्तम् जन्येन कल्पन्तम् ल मैले एकचोटि पढेँ है जस्तो जम्मा हरि ओम ज्येष्ठं च आधिपत्यं च मे मन्युश्च मे भामश्च मे मश्च मे भश्च मे जेमाश्च मे महिमाश्च मे वरिमाश्च मे प्रथिमाश्च मे बर्खिमाश्च मे द्राघिमाश्च मे वृद्ध्यञ्च मे वृद्धिश्च मे जन्येन कल्पन्ताम् के त्यसमा सञ्जुले भने अलिक बढी छ कि मेरोमा त थोरै छ यार होइन त्यही हो दाइ त्यो मन्त्र त कहाँ फरक हुन्छ र प्रतिमा चमेपछि बरिखामा बरिखीमा चमे मेद्रा हिमा चमे ज्येष्ठं चमे आधिपत्यं चमे मन्युश्च चमे भामश्च चमे होइन भामश्च चमे त्यसपछि मश्च चमे हजुर अनि जेमाश्च चमे हजुर अनि महिमाश्च चमे बरिमाश्च चमे प्रतिमाश्च चमे बरिखीमाश्च चमे द्राघिमाश्च चमे वृद्ध्यञ्च चमे वृद्धिश्च चमे ए त्यो द्राघी भन्नु ए चमे ए म चाहिँ चमे द्रा पढिराखेको छु द्रागीमा ए त त्यो तलमाथि भयो भने अर्को अर्को भए जस्तो लाग्छ हो त्यसपछि फेरि सङ्कल्प यो दोहोऱ्याएर होइन पूर्व उच्चारित सङ्कल्प सङ्कल्प भनेर यो पढेर त्यसपछि अब कल्याणम पढ्नु पर्यो कल्याणम भवन्तो ब्रुवन्तु ओम कल्याणम भवन्तो ब्रुवन्तु ओम कल्याणम भवन्तो ब्रुवन्तु ओम कल्याणम ओम कल्याणम ओम कल्याणम अब उसले दामोदर गुरुले पढ्नु ल जेथे माम हरि ओम जथे माम वाचम कल्याणीमा बदना बदानी जनेभ्यः ब्रह्मराज नाभ्यागो शूद्राय चार्याय च स्वाय चारणाय च प्रियो देवानां दक्षिणायै दातुरीय भूया समयं मे काम समृद्ध्यतामुपमादो नमतु ठिक छ अब कल्याणम पनि भयो त्यसपछि फेरि यो सङ्कल्प पूर्व उच्चारित सङ्कल्प त भनेर दोहोऱ्याएर त्यसपछि तपाईँको ए अस्मिन् गृह मण्डपे मम गृहे भो ब्राह्मणा होइन त्यसपछि शान्तिम भवन्तो ब्रुवन्तु तिनचोटि भन्न लगाउने शान्तिम भवन्तो ब्रुवन्तु ओम शान्तिम भवन्तो ब्रुवन्तु ओम शान्ति ओम शान्ति ओम शान्ति ब्राह्मणले तिनचोटि भनेपछि देव शान्ति पढिदिने अब नवारी गुरुले देव शान्ति पढ्नु ल ओम धौ शान्तिरन्तरिक्ष शान्ति पृथ्वी शान्तिरापः शान्तिरोहदयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्तिः शान्तिरेव शान्ति सावा शान्तिरेधि यो चाहिँ छुट्टै छुट्टै भएको भएर हरि ओम नै भन्नुपर्छ है गुरु ओम होइन हरिओम नै भन्नुपर्छ है हो त्यसपछि फेरि यो पूर्व उच्चारित सङ्कल्पित यो यति पढेर अस्मिन् गृह मण्डपे मम गृहे भो ब्राह्मणा ओम श्रियम भवन्तो ब्रुवन्तु ओम श्रियम भवन्तो ब्रुवन्तु ओम श्रियम भवन्तो ब्रुवन्तु ओम श्री ओम श्री ओम श्री मनसा मनसा पढ्नु शिष्य हरि ओम मनसा मनसः काममा कुति वाचः सत्यमसीयः मसीय पशुना गुरूपमन्यस्य रसो यसः श्री श्रीः श्रयताम् श्रीर्वचस्वमाय श्रीय श्रयताम् भएन त्यसपछि गजाननम् भूत पढ्नुपर्छ
यहाँ छैन लेखिदिएको चाहिँ लेखिदिएको चाहिँ छैन त्यहाँ त्यहाँ मात्र हैन कुनैमा लेखेका छैन त्यहाँ आफै पढ्नु पर्छ के के गजाननम गजाननम भूत गणादि सेपितम कपित जम्बो पौराणिक हो शोक विनाश कारकम नमा विघ्नेश्वर पाद पंकजम भनेर गजाननम भूत पढेर अनि वक्रतुण्ड पनि पढ्यो हो अलिकति लामो बनाइदिनुलाई होइन त्यो पढे नि भयो होइन त्यो पढेर अनि गणेशमा त्यो हातमा भएको फल चन्दन अक्षता दुबो फुल चढाइदिनुहोस् भन्ने अनि त्यसपछि गएर टिका लगाइदिनु आफूले चन्दन अक्षता त्यो आफ्नो जुन पुण्यवाचनको बोतामा हुन्छ नि दुना बोतामा त्यो गएर लगाइदिने तट्ट अनि त्यसपछि केटा मान्छे भए शिरमै फुल लगाइदिने केटी मान्छे भए हातमा दिने अनि सुपारी पनि दिने अनि ल यो चाहिँ अब यसो खल्टीमा राख्नुहोस् पछि यसो ढुकुटीमा राख्नु होला भनिदिने त्यसपछि अनि अब त्यसपछि दियो पूजा श्री श्री विधात्त अवमानं महीयते धनं धान्यं पशुं बहुपुत्र लाभं शत संवत्सरं सरं दीर्घमायुः टीका लगाइदिने मन्त्र हजुर टीका लगाइदिने मन्त्र ब्राह्मणले टीका लगाइदिँदा त्यो पढ्ने हो मन्तार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धि नाशोस्तु मित्राणां उदयोस्तु तव अव्याधिना शरीरेण मनसा च निराधिना त्यो ब्राह्मणले टिका लगाइदिँदा यजमानले टिका लगाइदिँदा पढ्ने मन्त्र भयो त्यति पढेर टिका लगाइदिएपछि जुन त्यो जुनै पढे पनि हुन्छ मन्त्र अर्थ मात्र पढे पनि हुन्छ होइन श्री रूपस्य सोमायुषम् बहुमान्यम् विजयते धनम् धान्यम् पशुम् बहुपुण्य लाभम् शत संवत्सरम् दीर्घमायु मन्त्र अर्थ सुफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणाम् बुद्धि नास्तु त्वम् जीव सर्वदाम् सतम् भनेको अथवा नाशस्तु मित्राणाम् उदयस्तव भने पनि भयो त्यति भनेर अनि टिका लगाइदिएपछि तपाईँको अनि अब दियो पूजाको लागि फुलास्ता लिएर दियोलाई छुनुहोस् भन्ने होइन हजुर हुन्छ हस् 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 मेरो अलिकता बिचमा समस्या आयो गुरु म चाहिँ बाहिरिए होइन ठिकै छ गुरु हिँड्दै गुरु हजुर हामी यो गोदान सकिएर अनि त्यसपछि अब यो स्वस्ति वाचन चाहिँ अब हामीले आनुभद्रा पढिरह हो भनेर पढेनौँ अनि आनुभद्रा पढिरह हो भनेर पढेनौँ अनि त्यसपछि ब्राह्मण वर्ण पुण्य वाचन पढेर ठ्याक्क अहिले दियो पूजा गर्ने बेला भएको थियो तपाईँ ठ्याक्क आउनु अब यो शिशिर गुरुले शिशिर दाईले रेकर्ड गर्नु भएको छ यो रेकर्ड हालिदिइहाल्नुहुन्छ अब भोलिदेखि चाहिँ हामी दियोदेखि सुरु गर्छौँ होइन यो एकदम टाइममा गर्नुपर्छ अति दर्पे हतालङ्का अति माने चक्रवा अति दाने बलिपद अति सर्वन्ध वर्जयत भन्ने छ त्यस कारणले हामीले अति गर्नु हुँदैन है जति सक्दो छिटो हामी सघाउने कोसिस गर्छौँ सक्नुभन्दा पनि हामी लामो समयसम्म प्र्याक्टिस गरेर अब ठिक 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 गरेर जान्छौँ हुन्छ हस् हस् पढ्दै कुनै कुनै पढ्दै पनि कुनै कुरा भनेर मात्र पनि गर्छौँ यसो आजको क्लास एकदम पर्फेक्ट होइन हजुर सबै अब कस्तो गरी के गरी त थाहा छैन होइन ग्रुप सानो छ ग्रुप सानो भएको हुनाले